सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई आज केही दिन बाद हजुरहरू समक्ष हाम्रो पार्टी भातृ संगठन हाम्रो युवा शक्तिको तर्फबाट हजुरहरू समक्ष एउटा एकदमै महत्त्वपूर्ण विषय एकदमै संवेदनशील विषय लिएर हजुरहरू समक्ष उपस्थित छु। र त्यो विषय के हो भन्दाखेरि त्यो विषय हो जुन चाहिँ अहिलेघरि नयाँ एउटा सिस्टम कलेजेसहरूमा एडमिसनको सिस्टम लागू गराएको छ त्यो सिस्टम विषयमा र त्यो सिस्टमको रिजल्ट के हुनेछ त्यो सिस्टमले गर्दाखेरि कस्तो पाराले हाम्रो यस क्षेत्रका पहाडी क्षेत्रका विद्यार्थीहरूलाई हानि पुगिरहेको छ त्यो विषयमा तपाईँहरूलाई केही कुरा जनाउन आएको। र सर्वप्रथम हेर्नुहोस् यो जुन चाहिँ भर्ना विषय लिएर भर्नाको सिस्टम विषय लिएर गैर सरकारी संस्था शिक्षा क्षेत्रसँग सम्बन्धित है कन्सर्न विथ द फेल्स अनि तपाईँको क्रान्तिकारी मार्क्सवादी विद्यार्थी मोर्चा अनि साथैमा मुकबन काम सुरु उहाँहरूले यो विषयमा मेमोरेन्डम दिइसक्नु भएको छ लालकोठी जिटिएलाई। तर पनि आजको दिनसम्म केही एउटा पोजिटिभ रेस्पोन्स भन्ने आएको छैन। उसरी नै अहिलेघरि कलेजको फर्स्ट मेरिट लिस्टहरू आउट भइसकेका छन् र अब केही दिनमा सेकेन्ड मेरिट लिस्ट पनि तपाईँको पब्लिस हुन लागिगएको छ। र सेकेन्ड मेरिट लिस्ट आउनुभन्दा अगाडि हामीले यो एउटा पहल आज हामीले लालकोठीमा गएर जिटिए चिफ एक्जिक्युटिभ अनि शिक्षा विभागका श्री सञ्चयवीर सुब्बाज्यूको अफिसमा हामीले उहाँलाई व्यक्तिगत रूपमा भेट्न नपाए पनि उहाँको अफिसमा हामीले एउटा मेमोरेन्डम चढाएका छौँ र यस विषयमा पनि हजुरहरूलाई एक दुईवटा कुरा जनाउनै पर्छ है। सर्वप्रथम त तपाईँको 19 जुन 2024 दिन एउटा मेमोरेन्डम एउटा नोटिफिकेसन आउट गरियो पश्चिम बङ्गाल सरकार शिक्षा विभागद्वारा हायर एजुकेसन विभागद्वारा कि अब यो सबै जति पनि एडमिसन प्रोसेसहरू छन् यो सबै सेन्ट्रलाइज भएर सबै विकास भवनकै अधीनमा रहने स्टुडेन्ट्सहरू कलेजमा काउन्सिलिङको लागि डकुमेन्ट्सहरू लिएर आउनु नपर्ने सिधै विकास भवनबाटै हुने फिस पनि सबै उता नै हुने है त्यो एउटा सिस्टम निकालिएको थियो। अनि त्यो सिस्टममा यहाँ दार्जिलिङ कलेज दार्जिलिङका जति पनि कलेजेसहरू छ त्यो पनि यसमा संलग्नित भयो एक दुईवटा सायद कलेजेसहरूले यसमा रिल्याक्सेसन पाएको छ र यही सिस्टम चाहिँ पोहोरको पाली पनि लास्ट इयर 2023 पनि लागू हुन गइरहेको थियो। तर त्योमा चाहिँ के थियो भन्दाखेरि त्यो नोटिफिकेसनमा चाहिँ के लेखिएको थियो भन्दाखेरि यो पोहोरको मैले कुरा गरेको है पोहोरको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ एउटा प्रावधान दिएको थियो जसमा यदि कुनै एउटा कलेज युनिभर्सिटी अथवा त्यहाँको क्षेत्रको एउटा है प्रशासनले यदि रिक्वेस्ट गर्यो कि हामीलाई यो सेन्ट्रलाइज एडमिसन प्रोसेसबाट चाहिँ हामीलाई छुट दियाजाओस् भनेर रिक्वेस्ट गर्यो भने हामी त्यो एक्सेप्ट गर्ने भने त्यो पोहोरको नोटिफिकेसनमा थियो र त्यही अनुरूप हामीले काम गरेर त्यस्ता पनि हामीले चिफ एक्जिक्युटिभ सरलाई जिटिएको चिफ एक्जिक्युटिभ सर है श्रीमान अनि थरजीलाई भेटेर अनि एडुकेसन डिपार्टमेन्ट श्री सञ्चयवीर सुब्बा सरलाई पनि हामीले भेटेर सबै हामीले जनाइदिइसकेका थियौँ यस्तो हुनेवाला छ यो अब अर्को वर्ष पनि यो लागू हुन्छ र यो लागू भयो भने चाहिँ हाम्रो यहाँ क्षेत्रको विद्यार्थीहरूलाई एकदमै हानि पुग्छ। किन भन्दाखेरि कतिजना यस्तो छ सरकारी महाविद्यालयको के कुरा गर्नुपर्दाखेरि प्राय इकोनोमिकली त्यस्तो तपाईँको स्ट्रङ नभएको दरिलो नभएको नानीहरू त्यहाँ पढ्न आउँछ कम्ती शुल्कमा है शिक्षा आर्जन गर्नु पाउँछ है यस्तोहरू हुन्छ त्यसले गर्दा यसबाट यो सिस्टमबाट चाहिँ जिटिए क्षेत्रलाई चाहिँ छुट माग्नुहोस् तपाईँहरूले भनेर हामीले कुरा गर्दै हामीले त्यतिखेर लास्ट इयरै जनाएको हामीलाई आशा थियो उहाँहरूले यसमा केही काम गरिदिनुहुन्छ केही पाइला चालिदिनुहुन्छ भनेर तर आजको दिनमा एडमिसन प्रोसेस भइसकेर पनि फर्स्ट मेरिट लिस्ट आइसक्दाखेरि पनि हाम्रो यहाँनिर क्षेत्रीय प्रशासनकोबाट केही पनि कुरा आएको छैन केही पहलहरू आएको छैन कुरा उठिरहेको छ है त्यसर्थ फेरि आज हामीले भेटेर हामीले जनाइदिएको छौँ कि लास्ट इयर पनि पोहोरको वर्ष पनि हामी आएर तपाईँहरूलाई हामीले यो जनाएकै हो भनेर हामीले भनेको है तर पनि अब केही पहल भएन। अब सरकारी महाविद्यालयकै कुरा गर्नुपर्दा सानो एउटा तपाईँलाई मैले उदाहरण मात्रै दिनु खोजेको यो फुल पिक्चर होइन तर उदाहरण दिनु खोजेको यसबाट धेरै कुरा गर्नु सक्नुहुन्छ। यहाँ एउटा माइक्रोबायोलोजी डिपार्टमेन्टमा तपाईँको
लगभग अब 500-600 जनाले अप्लाई त गरेको छ, तर सायद सिट पाउँछ होला 20-25-30 जनाले, र त्यो 20-25-30 जनामा लिस्टमा तपाईँले हेर्नु पर्यो भने एकजना हाम्रो यहाँको क्षेत्रीयको मात्रै नाम छ, दुईजनाको अब अनुमान हिसाबले 40 जस्तो सिट या फेरि 30 या कम्ती पनि हुनसक्छ, त्यसमा दुईजना मात्रै हाम्रो रिजनलको नाम आइरहेको छ। अनि यहाँनिर अब सेकेन्ड मेरिट लिस्ट आउँछ, थर्ड मेरिट लिस्ट आउँछ भन्ने कुराहरू पनि छ, तर सेकेन्ड मेरिट लिस्ट र थर्ड मेरिट लिस्ट तब आउँछ जब सिट फुलफिल हुँदैन, एकैतालमै फर्स्ट मेरिट लिस्टमै सबै सिट फुलफिल भएर अनि हाम्रो यहाँको रिजनल नानीहरू चाहिँ 2-3 सिट मात्रै पायो भने चाहिँ के गर्नुहुन्छ? त्यो सिट पाइसकेको बाहिरको नानीहरूलाई तपाईँहरू नआउनुहोस् दार्जिलिङमा भन्नु सक्नुहुन्छ? सक्दैन नि, सिट फुलफिल भइसकेको हुन्छ त्यतिखेर, होइन? अन्त त्यसले गर्दा यही डर थियो हामीले, त्यसले गर्दा पोहोरको सालले तपाईँहरूलाई जनाइदिइसकेको थियौँ। अन्त यसको रिसिभ कपीहरू पनि हाम्रोमा छ, यो पोहोरको हाम्रो डल्लै के हुन्छ भनेर यहाँनिर सबै हामीले हामीले जिटिएमा बुझाइदिएको हो। किन भन्दाखेरि यो तपाईँको अब यहाँ क्षेत्रीय प्रशासन भनेपछि त उहाँहरूको पनि केही त दायित्व त बन्छ नि त, हाम्रो यहाँको क्षेत्रीय विद्यार्थीहरूको लागि, नानीहरूको लागि, होइन, जसले कम शुल्कमा पनि यहाँनिर शिक्षा आर्जन गर्न सकिन्छ, होइन, एउटा स्ट्यान्डर्ड शिक्षा, हायर एजुकेसन उहाँहरूले लिन सकिन्छ है। तर अब योपालि फेरि अब यो सायद हाम्रो तर्फबाट यो सेकेन्ड मेमोरेन्डम हो, फर्स्ट मेमोरेन्डम तपाईँको शिक्षा संरक्षण समितिको तर्फबाट क्रान्तिकारी मार्क्सवादी विद्यार्थी मोर्चा मुभमेन्ट काउन्सिल अनि कन्सर्टिभ अफ हिल्सको तर्फबाट गयो भने आज यहाँनिर हाम्रो पार्टीको पक्षबाट यो गएको छ। अनि अब त्यो मात्रै नभएर हामीले फेरि यो मेमोरेन्डममा अब उपरान्त चाहिँ हामीले हाम्रो क्षेत्रीय स्टुडेन्ट विद्यार्थीहरूको लागि चाहिँ हामीले दार्जिलिङ सरकारी महाविद्यालयमा 60% सिट आरक्षणको पनि हामीले माग गरेका छौँ। र यो जिटिए प्रशासनलाई मात्रै होइन, यो हामीले धेरैचोटि बङ्गाल सरकार अनि जिटिए प्रशासनलाई हामीले धेरैचोटि 80-20-60-40 गर्दै हामीले धेरैचोटि यो माग उठाएको, तर आजसम्म यो हाम्रो माग पुरा भएको छैन। र आज फेरि त्यही मागलाई लिएर हामीले दार्जिलिङ सरकारी महाविद्यालयमा चाहिँ 60% चाहिँ यहाँको लोकल नानीहरूको लागि सिट आरक्षण हुनुपर्छ भनेर हामीले डिमान्ड गरेको छौँ। र उसरी नै आज हाम्रो युवा शक्तिको तर्फबाट हामीले बङ्गालका शिक्षा मन्त्रीलाई पनि एउटा इमेल मार्फत यही मेमोरेन्डम हामीले पठाएका छौँ कि यो जुन चाहिँ सेन्ट्रलाइज एडमिसन सिस्टम छ, यो सिस्टमबाट चाहिँ जिटिए क्षेत्रको कलेजेसहरूलाई छुट दिया जाओस् अनि आउने वर्षहरूमा चाहिँ दार्जिलिङ सरकारी महाविद्यालयलाई 60% सिट आरक्षण दिया जाओस् भनेर हामीले माग गरेका छौँ। अब यो हामीले माग गरे पश्चात अब हामीले बल इज इन देयर कोर्ट, अब हामीले उहाँहरूलाई यो माग गरेपछि उहाँहरूले निहाल्नु पर्यो, हेर्नु पर्यो यसको भाइबिलिटी के छ कसो छ भनेर हेर्नु पर्यो। तर साथसाथैमै हामी एकदम पेसेन्टली पर्खिन्छौँ पनि, हुनु त यहाँनिर एउटा यो इमर्जेन्सीको माहौल पनि छ, तर हामी पर्खिन्छौँ, होइन, अब एउटा सिस्टम अनुसार जानु पर्यो भने हामी पर्खिन्छौँ। पर्खे पश्चात पनि यदि प्रशासन हाम्रो क्षेत्रीय प्रशासनकोबाट केही पहल भएन, केही राम्रो पोजिटिभ रेस्पोन्सहरू आएन भने हामीले कतिवटा रणनीतिहरू तयार गरेका छौँ, त्यो अब त्यो रणनीतिमा जानु नपरोस्, तर अब त्यो रणनीतिहरू हामीले तयार गरेको छ। तर हाम्रो यहाँनिर मूल मुद्दा के हो भन्दाखेरि हाम्रो यहाँ पहाडको कलेजहरूमा पहाडको नानीहरूले शिक्षा आर्जन गर्नु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो माग धेरै वर्षदेखिको अगाडिको, यो आज मात्रै आएर हामीले भनेको होइन, हामी म जब पहिला सरकारी महाविद्यालय कलेजमा पढ्थेँ त्यहाँदेखिकै हामीले माग गर्दै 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 आएको, विभिन्न चोटि हामीले माग उठाइसकेको, तर यसपालि चाहिँ कतै हुन्छ कि भनेर हामीले आशा साँचेको छौँ। र अब केही दिन प्रतीक्षा गर्छौँ, त्यस पश्चात हेरौँ त्यहाँदेखिको के हुन्छ, त्यो अब आज यही तपाईँहरूलाई जनाउनु छ। हजुर, टाइम फ्रेम अब हेर्नुहोस्, सेकेन्ड मेरिट लिस्ट आउट हुन आँटेको छ, सायद 23-24 तारिक सेकेन्ड मेरिट लिस्ट आउट हुन्छ, अनि सेकेन्ड मेरिट लिस्टमा पनि हामी हेर्छौँ त्यहाँको मेट्रिक्स हेर्छौँ कस्तो छ के छ, होइन, किन भन्दाखेरि अब यो फर्स्ट मेरिट लिस्टमा त हाम्रो एकदमै कम्ती छ, नाके बराबर छ भनौँ न हाम्रो यहाँ लोकल नानीहरू। तर अब यो सेकेन्ड मेरिट लिस्ट पनि आउँछ, थर्ड मेरिट लिस्ट पनि आउँछ भन्ने कुरा छ, तर यसको पनि मैले तपाईँलाई भनिहालेँ, यदि 40 सिटमा फर्स्ट मेरिट लिस्टमै 40 सिट फुलफिल भयो भने त सेकेन्ड मेरिट लिस्ट त्यो सिस्टमको आउने कुरै आएन नि त, होइन। अन्त अहिले फर्स्ट मेरिट लिस्टको मात्रै तपाईँले डाटा हेर्नुभयो भने चाहिँ हाम्रो लोकल नानीहरूको चाहिँ यहाँ नाम छैन नै बराबर छ। अन्त यो कुरा म फेरि पनि यहाँ दोहोऱ्याएको हुन त दोहोऱ्याएको जस्तै हुन्छ होला, तर यो इम्पोर्टेन्ट कुरा छ, महत्त्वपूर्ण कुरा छ। यो कुरा परालदेखिकै जिटिए प्रशासनलाई थाहा थियो, बिफोर लास्ट इयरदेखिको 2022 यो कुरा थाहा थियो। 23 लास्ट इयर हामी गएर पर्सनली यो
यो मेमोरेन्डमको भरमा मात्र पनि चान्सेस थिएछ चाहिएको भए होइन चाहिएको हामीले प्रोटेस्ट गरेरै लास्ट इयर रोक्यो नि मिलाउन सकिन्छ नि यसको किन भन्दाखेरि अब फर्स्ट अफ अल त तपाईँलाई यसमा दुईटा कुरा छ है लास्ट इयरको नोटिफिकेसन भिन्नै थियो योपालिको नोटिफिकेसन भिन्नै छ लास्ट इयरको नोटिफिकेसनमा तपाईँले हेर्नुहोस् कसैले पनि काम गरेको थिएन त्यसमा हामीले नै त्यो नोटिफिकेसन पढेर अरे यहाँनिर प्रावधान रहेछ त भनेर हामी नै गएर हामीले मेमोरेन्डम बुझाएर व्यक्तिगत तौरमा भेटेर यस्तो हो कुरा चाहिँ प्रब्लम यस्तो हो भनेरै लास्ट इयर यो सिस्टम लास्ट इयर लाग्नेवाला थियो यहाँनिर दार्जिलिङ पहाडमा तर लास्ट इयर लागेन नि लास्ट इयर लागेन किनभने हामीले स्ट्रङ एउटा दरिलो पोइन्ट पनि दियो फेरि प्रोटेस्ट मात्रै गरेर भयो नि त प्रोटेस्टसँग डाटा ब्याकअप हुनु पऱ्यो भाइएबिलिटी हुन्छ सक्छ कि सक्दैन लास्ट इयर हामीले गऱ्यो भएन अन्त हामीले चाहिँ के सोचेको थियो भन्दा लास्ट इयरै हामीले पोहोरको सालले हामीले जनाइदिएका थियौँ यो सिस्टमले चाहिँ हाम्रो क्षेत्रको विद्यार्थीहरूलाई चाहिँ यसरी घात पुग्छ है प्लिज यसमाथि काम गरिदिउँ भनेर चाहिँ हामीले प्रशासनलाई भनिसकेका थियौँ अब त्यस पश्चात त प्रशासनको काम यहाँको क्षेत्रीय प्रशासन जुन चाहिँ सेल्फ रुलिङ गभर्मेन्ट भनिन्छ उहाँहरूको काम हो नि त जो अधिकारी पद अधिकारीहरू छ डिपार्टमेन्ट सम्हालेर बसेको छ अभिभावक जस्तै भएर बसेको छ उहाँहरूको काम हो नि त कि अब चाहिँ ए अँ प्रब्लम यो रहेछ हामीलाई कसैले यो प्रब्लम देखाइदियो यसको समाधान चाहिँ अब हामीले गर्नुपर्छ भनेर त उहाँहरूको काम हो तर उहाँहरूले काम गरेनन् जब गरेनन् र त आजको दिनमा फेरि दुईवटा मेमोरेन्डम लालकोठी पुग्यो त एउटा मैले भनिहालेँ अस्ति भाइले एउटा हाम्रो कन्सन्ट्रेट अफ हिल्स अनि क्रान्तिकारी मार्क्सवादी विद्यार्थी मोर्चाहरूको भाइहरूले एउटा मेमोरेन्डम दियो उहाँकोमा रिप्लाई आएको छ भनेपछि आज हामीले दियौँ किन भन्दाखेरि अब विल हो नि आज पनि हामीले सेम छ यो नोटिफिकेसन अनुसार यो नोटिफिकेसन जुन चाहिँ गभर्मेन्टले नोटिफिकेसन निकालेको छ गभर्मेन्टको नोटिफिकेसन अनुसार चाहिँ अब सबै सेन्ट्रलाइज भयो स्टुडेन्टहरूको फिजहरू पनि डाइरेक्ट अनलाइन तपाईँको डकुमेन्ट भेरिफिकेसन नभए त काउन्सिलिङ हुन्थ्यो नि कलेज कलेजेसमा नभए त्यो पनि हुँदैन अब उहाँहरूको अहिले हामीले व्यक्तिगत रूपमा भेट्नु पाएनौँ अब हामीले मेमोरेन्डम देख्छौँ अन्त हामीले शिक्षामा छौँ अनि अर्को कुरा हामीले यही मेमोरेन्डममा केही जनाएको छौँ भन्दाखेरि आजको दिनमा जुन चाहिँ नर्सिङको प्रब्लम भइरहेको छ कि हाम्रो यहाँ क्षेत्रको स्टुडेन्टहरू नै देखा पर्दैन भन्ने चाहिँ यही सेन्ट्रलाइज एडमिसन सिस्टमले विगतको वर्षमा गर्दाखेरि नै आजको दिनमा नर्सिङको हालत यो भइरहेको छ हाम्रो क्षेत्रमा अनि यही सेम सिमिलर टाइम हजुर हाम्रो माग छ तर ओभरअल तपाईँले हेर्नु हुँदाखेरि हामी पनि कम हाम्रो स्टुडेन्ट पनि कम्पिटिसन गर्ने लागेको छैन भन्ने आयो त होइन होइन कम्पिटिसन हेर्नुहोस् कम्पिटिसन भनेको तपाईँले यो अलिकति हिस्टोरिकली पनि हेर्नुपर्छ अब हाम्रो स्टुडेन्ट्सहरू कस्तो छ भन्दा सक्षम छ नि सक्षम किन छैन सक्षम छ तर हाम्रो हाम्रो तपाईँलाई अब यस्तो हिस्ट्री पनि छ अब हाम्रो स्टुडेन्ट्सहरू नानीहरू सायद सेकेन्ड जेनेरेसन कलेज पढ्दैछ उहाँको बाजेहरू कलेज पढेको छैन उहाँको पराजुहरू कलेज पढेनन् होइन अहिले यो सेकेन्ड जेनेरेसन कतिजनाको त फर्स्ट जेनेरेसन छ जस भर्खर कलेज जाँदैछ अनि बाहिरको तपाईँ रेस्ट अफ द बङ्गालको भन्नुहुन्छ भने उहाँको फिफ्थ सिक्स जेनेरेसनहरू कलेज पढिसक्यो डिफ्रेन्स त त्यहाँबाट पनि अलिअलि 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 गर्दै आउँछ नि शिक्षाको हामी एडुकेसनली अपर्च्युनिटीमा हामी ब्याकवर्ड छौँ तपाईँ रेस्ट अफ द बङ्गालमा हेर्नुहोस् कतिवटा युनिभर्सिटिज छ र कतिवटा कलेज छ र इस्टाब्लिस भएको कहिले भइसक्यो र हाम्रो क्षेत्रमा हेर्नुहोस् कतिवटा कलेजेस छ गभर्मेन्ट फन्डेड कलेज हाम्रो दार्जिलिङ क्षेत्रमा दुईवटा मात्रै हो एउटा दार्जिलिङ सरकारी महाविद्यालय एउटा गोरुबथान महाविद्यालय दुईवटा मात्रै हो फुल फ्लेज्ड आज हेर्नुहोस् हाम्रो घुम डिग्री कलेजको अवस्था हेर्नुहोस् त त्यहाँको माग अहिले पनि पुरा भयो बिचरा त्यहाँ नानीहरू आमरण अनसनसम्म बस्ने त्यहाँनिर तयमा पुग्यो तर आज त्यो सल्भ भएको छैन नि हाम्रो शिक्षा कम्पिटिसन छ तर प्लेइङ फिल्ड त लेभल हुनु पऱ्यो नि त अपर्च्युनिटी हामीलाई कम्ती दिएको छ यहाँनिर अपर्च्युनिटी हामीलाई सक्षम छौँ हामी अपर्च्युनिटी प्रोभाइडेड एभ्रिथिङ सबै कुरा सामान्य छ र एउटा अगोर्खा र हाम्रो गोर्खा नानीहरूको कम्पिटिसन गर्नुहोस् इक्वल हुन्छ सायद हामीले टक्कर दिन्छौँ तर प्लेइङ फिल्ड लेभल छैन नि त्यो प्लेइङ लेभल फिल्डको लागि चाहिँ त्यसले गर्दाखेरि त फर्स्ट एन्ड फर्मोस्ट जिटिए भनेको क्या यहाँको स्वायत्त शासनको लागि दिएको होइन त अन्त स्वायत्त शासनमा त के अरे यो रोड बनाउनु र खोला बनाउनु र नाली बनाउनु मात्रै स्वायत्त शासन होइन नि शिक्षाको क्षेत्रमा पनि हाम्रो नानीहरूलाई फर्स्ट प्रेफरेन्स त दिनु पऱ्यो नि त अन्त यो चाहिँ हामीले हेर्नुहोस् विगतको धेरै वर्ष अगाडि नै हामीले उठाएको दार्जिलिङ सरकारी महाविद्यालय चाहिँ किन फोकस गर्छौँ हामी भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कमसे कम शुल्कमा चाहिँ राम्रो शिक्षा पाउँछ गभर्मेन्ट कलेजको एडुकेसनको लेभल नि त्यही गरिमाले गर्दाखेरि नै बाहिरको नानीहरू धेरै पढ्नु आउँछ त्यतिको राम्रो छ गभर्मेन्ट कलेजको एडुकेसनको लेभल त्यसले गर्दाखेरि
हाम्रो चिया श्रमिकको नानीहरू, इकोनोमिकली अलिकति विक भएको अन्य नानीहरू त्यो कलेजमा आएर कम शुल्कमै मजा राम्रो हाई स्ट्यान्डर्ड अफ हायर एडुकेसन पाओस् भनेर हामीले धेरैपल्ट नै यो सिट आरक्षणको डिमान्ड गर्दै आएको. मैले मात्रै होइन, विभिन्न पोलिटिकल पार्टीहरूले, विभिन्न तपाईँको सङ्घ संस्थाहरूले पनि यो डिमान्ड गर्दै आएको. त अहिलेसम्म पनि यो तपाईँको माग पुरा भएको छैन. तर हामी सोच्छ, अब आशावादी छौँ, यसपालि चाहिँ हाम्रो जुन चाहिँ यो सिट आरक्षणको कुरा छ यसलाई स्वीकारिदिन्छ. अन्त जुन चाहिँ यो एउटा संवेदनशील अहिले माहौल भइरहेको छ यो कलेज एडमिसनको लिएर, हाम्रो यहाँको क्षेत्रीय प्रशासन अनि पश्चिम बङ्गाल सरकारले पनि यसलाई राम्रोसँगले निहालेर हेरेर होइन कुन चाहिँ के गर्दा कसो हुन्छ एउटा राइट वेमा यो पनि समस्याको पनि समाधान गरिदिन्छ भन्ने हामी ठुलो आशा राखेको छौँ. किन भन्दाखेरि हामीले जिटिएलाई पनि दिएका छौँ अनि हामीले बङ्गालका एजुकेसन मिनिस्टरलाई पनि हामीले यो लेटर सेम मेमोरेन्डम हामीले दिएका छौँ. जिटिएमा हजुर फुल्ली हेर्नुहोस्, जिटिएमा त फुल फ्लेजेड कलेज भनेको तपाईँको दुइटा मात्रै मैले भनिहालेँ, एउटा दार्जिलिङ सरकारी महाविद्यालय, एउटा गोरुबथान कलेज. अनि स्टेट एडेड कलेज तपाईँले हेर्नु पऱ्यो भने साउथ फिल्ड कलेज, होम डिग्री कलेज, बिजनबारी कलेज, अलिक उता जानु पऱ्यो भने सोनादा डिग्री कलेज होइन, यिनीहरू छ. अब कालिम्पोङ कलेज पनि फुल फ्लेजेड गभर्मेन्ट कलेज होइन, कर्सियङ कलेज पनि फुल फ्लेजेड उयो होइन. अब प्राइभेट कलेज हेर्नु पऱ्यो भने तपाईँको एनपी कलेज, सेडिसन कलेज छ. अन्त स्टुडेन्टको अब जिटिए भरिमा तपाईँलाई अब म एक्ज्याक्ट त दिनु सक्दिनँ, त अप्रोक्सिमेटली त प्रत्येक वर्ष अन्डर ग्रेजुएटमा एडमिसन लिने 4-12 लगभग तपाईँको 20,000 जस्तो हुन्छ सबै कलेजेसमा. 20,000 भन्दा पनि बेसी हुनसक्छ, किनभने गभर्मेन्ट कलेजमा मात्रै तपाईँको 3,000-4,000 एडमिसन लिन्छ प्रत्येक साल. अन्त अब गभर्मेन्ट कलेज, यता एनपी कलेज, अब अहिले हामीले एनपी कलेजहरूलाई पनि हेल्थ सेक्रेटरी चाहिँ गरेको होइन, तर एनपी कलेजमा चाहिँ यस्तो प्रब्लम आउँदैन नि त. एनपी कलेजमा हाम्रो रिजनल लोकल नानीहरूले पाएन भनेर प्रोटेस्टहरू भएको कहिले देख्नुभएको छैन, तपाईँले सुन्नु पनि हुँदैन, त्यो प्रब्लमै हुँदैन. अब डिग्री कलेज, घुम डिग्री कलेजको कुरा गर्नु पऱ्यो भने घुम डिग्री कलेजको कतिजना मान्छेहरूले, मानुभयोहरूले यहाँ गभर्मेन्ट कलेजमा एडमिसन पाएको छैन हाम्रोमा पठाइदेऊ न भन्छ. अब गभर्मेन्ट नानीहरू त्यहाँनिर कतिजना त जान्छ पनि, तर कतिजना चाहिँ त्यही कतिवटा फिज लाग्छ, ड्रेस लाग्छ, अब उनीहरूको त्यो इकोनोमिकली उस त्यस्तो बलियो हुँदैन. अन्त बिचाराहरूले कतिजना त यस्तो हुन्छ यहाँतिर पार्ट टाइम जब गर्दै कलेज पढ्ने, गभर्मेन्ट कलेज पढ्ने त्यस्तो पनि हुन्छ. त्यसले गर्दा हामीले मेन फोकस एउटा छ, होल पहाडमै यो सेन्ट्रलाइज एडुकेसन सिस्टम चाहिँ यो छुट दिनुपर्छ भन्ने माग त छ, तर हामीले मुख्य केन्द्रबिन्दु चाहिँ हामीले सरकारी महाविद्यालय गऱ्यो, किनभने त्यो चाहिँ फुल फ्लेज्ड गभर्मेन्ट कलेज हो अनि कमसे कम शुल्कमा राम्रो शिक्षा पाउन सक्छ त्यहाँनिर चाहिँ. ए त्यति शिक्षा सबैमा राम्रै छ, लेभल अफ जुन चाहिँ एडुकेसन छ सबै कलेजेसमा राम्रो छ, तर मैले यहाँनिर शुल्कको कुरा गर्दैछु. त्यो शुल्कले धेरै नै उयो पुऱ्याउँछ नि भिन्नता. धन्यवाद.